दुई हजार बाहन्न सालमा कञ्चनपुरको दैजीमा दैजी छेला दैजी औद्योगिक क्षेत्र निर्माणको प्रस्ताव गरियो दुई हजार बहत्तर सालमा आएर बल्ल सरकारले चार किल्ला तोकी नौ सय बिगा क्षेत्रफलमा औद्योगिक क्षेत्र बनाउने निर्णय गर्यो दुई हजार त्रिहत्तर साल माघ चौधमा चार किल्ला संशोधन भयो दुई हजार सतहत्तर फागुन दस गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिक क्षेत्रको शिलान्यास गरे त्यसको केही दिनमै ओली सरकार ढलेपछि प्रधानमन्त्री बनेका शेरबहादुर देवबा सरकारका उद्योग मन्त्री दिलेन्द्र बडुले यथाशीघ्र औद्योगिक क्षेत्र सञ्चालनको आश्वासन दिए तर यथार्थमा भने त्यहाँ खटाइएका मजदुरले पारिश्रमिक समेत पाउन नसकेपछि रोगछपानको कामै रोकियो त्यसपछिका उद्योग मन्त्री दामोदर भण्डारीले गत वर्ष फागुन आठ गते जडेपानीमा सम्पर्क कार्यालय उद्घाटन गरे त्यस क्रममा उनले कञ्चनपुरलाई औद्योगिक क्षेत्रको हब बनाउने दावीसमेत गर्न भ्याए त्यसको केही दिनमै उनी पनि सरकारबाट बाहिरिए चर्चा सधैँ भइरहने दैजिछेला औद्योगिक क्षेत्रको प्रगति भने निराशाजनक छ गर्नुपर्ने भन्ने पनि पनि प्राविधिक कुरा उठिरहेका परिस्थिति छ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले पहिलो डिपिआर अनुसार पच्चिस हजार नौ सय अठहत्तर रुख रहेकोमा हाल त्रिचालिस भन्दा बढी रुख भएकोले छपानमा ढिलाइ भएको जनाएको छ अब यसको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन पनि संशोधन गर्नुपर्ने देखिन्छ अहिले रुखको छपान नम्बरिङ गरी कम्प्युटर प्रविष्ट गर्ने काम अन्तिम चरणमा पुगेको छ यो रुखहरू हटाउने विषयमा चाहिँ वन विभाग र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको बिचमा सम्झौता भइसकेपछि यो रुखहरू हटाउने चरणमा त्यसपछि छपानको प्रक्रिया अगाडि बढ्छ कञ्चनपुरमा प्रस्तावित औद्योगिक क्षेत्र प्रस्तावित सुक्खा बन्दरगाह निर्माणाधीन महाकाली पुल र महाकाली करिडोर निर्माण गर्दै दे, त्रिदेशीय नाका विस्तार गर्न सके कञ्चनपुरलाई आर्थिक क्षेत्रका रूपमा अघि बढाउन सकिने देखिन्छ यो राजनीति कङ्ग्रेसले गरेको भनेर एमाले नै गरिदिने गरेको गरे भनेर कङ्ग्रेस नै गरिदिने अर्कोले गरेको भनेर माओवादी जो पनि सरकारमा जान्छन् अर्कोले गरेको पोलिसी चेन्ज गर्ने र अर्को लाउने कञ्चनपुरको बेदकोट नगरपालिका दुई र तिन नम्बर वडामा रहने यो औद्योगिक क्षेत्रको कुल लागत नौ अर्ब रुपैयाँ अनुमान गरिएको छ आयोजनाबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी जना बाइस जनाले रोजगारी पाउने अपेक्षा छ जनताको समृद्धिसँग जोडिएका यस्ता योजनामा राजनीतिकरण गर्नु किमार्थ पनि राम्रो होइन कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाघ कञ्चनपुर